अहिले प्रार्थना गर्दाखेरि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, यो चाहिँ पाली शुद्ध हो। नमो तस्स त्यो चाहिँ संस्कृत भइदिन्छ, अर्थमा त फरक खाँदैन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि शब्दमा संस्कृत मुछेको हुँदाखेरि संस्कृत शुद्ध पनि भएन, पाली शुद्ध पनि भएन। संस्कृत शुद्धमा सम्मा सम्बुद्धस्स होइन, सम्यक सम्बुद्धस्स हुन्छ। त्यसो हुँदा एक प्रकारको त शुद्ध भएको राम्रो, त्यसो हुँदा पाली नै शुद्ध हिसाबले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, त्यहाँ स का पछाडि य नआउस् ल। तस्स भगवतो, तस्स ती गुणले परिपूर्ण हुनुभएको भगवतो भगवानलाई। अरे कस्ता गुण त भन्दा अरहम गुणले परिपूर्ण हुनुभएको। अरहम अरहतो भनिन्छ नि, अरहतो भनेको अरहम गुणले परिपूर्ण हुनुभएको भगवान। अरहम गुण भन्नाले त्यसलाई विग्रह गर्दा अरिहन्त तिथि अरहम, अरिहन्त तिथि अरहन्त, क्लेश रूपी शत्रुहरूलाई सम्पूर्णलाई हन्ती नाश गरिसक्नु भएको, निभाइसक्नु भएको हुनाले अरहम भनिन्छ। क्लेश रूपी शत्रुहरू सम्पूर्णलाई निभाइसक्नु भएको हुनाले के भनिन्छ? अरहम भनिन्छ। भगवानमा कुनै क्लेश छैनन्। कसले के अन्याय गरेर भगवान रिसाउनु भयो अरे भन्ने छैनन्। किन भन्दा त्यो रिस आउने रिसै छैन, आउने रिसै नहुँदाखेरि रिसाउने कुरा आयो त आएन। यो पनि जानिराख्नु पर्ने कुरा, नभए कसै कसैले नजान्दाखेरि भगवान रिसाउनु हुन्छ। कोही बेलामा अलिकति स्वाभाविक विषय घटनाहरू परिआयो भने पनि, कता पहिरो जाने के गर्ने भयो भने पनि भगवान रिसाउनु भयो, यस्तो भयो, यसो उसो गर्यो टाउकामा चाहिँ, कसको टाउकामा, जसमा चाहिँ रिस भन्ने छैन, सबै निभाइसक्नु भएको छ, तापनि रिसाउनु भयो भन्ने हाम्रो नेपालीमा त्यो चलन कता कति छ। मगोमा त के छ कुनै, मगोमा पनि छ कि छैन होला। भगवानमा रिस हुन्छ त, रिसाउँदैछन्, रिस उठ्दैछ भने भगवान हो त। भगवानमा त परे राखिदिनुहोस्, अरहन्तमा पनि रिस हुन्न, अरहन्तहरूमा पनि रिस निभिसकेको हुन्छ क्लेश। अरहन्त मात्रै होइन, अनागामीमा पनि रिस क्लेश निभिसकेको हुन्छ, अनागामीमा पनि निभिसकेको हुन्छ। श्रोतपन सकृतगामीसम्म त निभेको छैन, रिस छ, अनागामीमा चाहिँ निभेको हुन्छ। र अहिले चाहिँ भगवान रिसाउनु भयो भन्ने शब्दले गर्दाखेरि अनागामीसम्मका पनि हुनुहुँदो रहेन त भन्ने अर्थ आउँछ। भगवानमा रिसाउने क्लेश भन्ने छैन, जति नै अन्याय गरे पनि रिस उठ्ने भन्ने नै छैन, रिसको ज्वरो नै मासेको छ। बुझ्नुभयो नि? र ए कतिले भगवान रिसाउनु होला के गरेर माफ माग्न पर्छ भगवानलाई, अब भगवानलाई माफ मागेर हे भगवान मलाई क्षमा दिनुहोस् कि अनेक गएर भगवान खुसी हुनुहुन्छ कि झैँ नि। फेरि भगवानलाई हामीले खुसी पारेर पर्ने, हामीले रिसाउन हालेर रिसाउने हो त? हामी पो क्लेशले जितेको हुँदाखेरि रिस उठाउन पर्यो भनेदेखि
अरूले सजिलै रिस उठाइदिन्छन्। अहिले योगीहरूमा यतिखेर त अब धर्म सुन्नु भएको बेलामा त रिस छैन नि, छ त? रिस उठाउन पर्यो भने कति बेर लाग्छ? उस्तै भएर एकै शब्दले नै रिस उठ्छ भन्नुभयो नि। त्यो रिस उठेर आफूबाट बाहिरको कारणले, हामी चाहिँ अरूको कारण प्रयोगलाई सहन गर्न सक्दैनौँ, रिस आइहाल्छ। किन भन्दा त्यसको ज्वरो रहिरहेको छ नि त। भगवानमा त अनुसार ज्वरो नै निभेको हुन्छ, रिसाउने भन्ने छैन। भगवानलाई एक ब्राह्मण भारद्वाजले भगवान भित्र हुनुहुन्छ बाहिरबाट गाली गर्छन्, बेसरी गाली गर्छन्, भन्नु नभन्नु भन्छन्। उनले गरेका गालीहरू हिसाब गर्दाखेरि 108 शब्दले गाली गरेका रहेछन्। कति गाली गरे होला, रिसाएर भुन्केर भनेको व्यक्तिले मुखमा आज त्यो सबै भन्छ कि भन्दैन? अनि भगवानलाई गाली गरेका सबै 108 प्रकारले गाली गरेछन्। तपाईँहरूले कसैलाई गाली गर्नुभयो भने कति प्रकारले गाली गर्न सक्नुहुन्छ? 108 प्रकारले। अनि त्यति गाली दिँदा पनि भगवानको अनुहार जो पहिला देख्दाखेरि जस्तो थियो, 108 प्रकारले गाली गरिसक्दा पनि त्यो अनुहार बदली भएन। हामीलाई एउटै गालीले अनुहार के हुन्छ? राम्रो मुस्कुराउँदै गरेको व्यक्ति हो भने पनि एउटै गाली आऊ भन्ने बित्तिकै मुस्कुराउने हराएर अलिकति अनुहार बिग्रिगयो, बिग्रेको देखिन्छ कि देखिन्न? 108 प्रकारले गाली गर्दा पनि अनुहार अलिकति पनि बिग्रेन। अनि ती ब्राह्मणले अनुहारलाई हेरेर भगवानको मनलाई अनुमान लगाए। अनुहारलाई हेरेर भगवानको मनलाई कस्तो अनुमान लगाए भन्दा, मैले यति गाली दिँदा पनि त्यो मनमा गएर भिजेन त, त्यो गाली मनमा पुग्नै सकेन। त्यसो हुँदा चित्त र अनुहार बिग्रेको एउटा केही पनि लक्षण छैन। यसरी गाली गर्दा पनि केही जै नमानिकन यसलाई सहन गर्न सक्ने यो साधारण व्यक्तिले सक्दैन। ती व्यक्ति धर्म नबुझेर मात्र हो नि त, विद्वान त विद्वान हुन्, विद्वान व्यक्ति हुन्, तर सङ्गत गल्ती भयो, अरूको भनाइमा लागे, अरूको भनाइमा अरे अरेको भरमा मान्छेले फेरि नहुँदो भने चाहिँ छिटो पत्याउने रचना छ नि त, छ कि छैन? कसैले एउटा नहुँदो कुरो उब्जाइदे भनेदेखि त्यो धेरैले छिटो पत्याउँछन् अनि त्यसलाई बोकेर हिँड्ने हुन्छन्। अनि अब भगवानलाई मिथ्या दृष्टिहरूले पहिलेदेखि विरोध गरिरहेका अरे अरेका कुरा सुनेर ती ब्राह्मणले झगडा गरे भगवानसँग, गाली गरे। तर गाली गरे तापनि ती व्यक्ति स्वाभाविक ज्ञान उनको तेजिलो ज्ञान छ, ज्ञान तेजिलो भएका व्यक्ति हुँदाखेरि त्यति गाली गरुन्जेलसम्म पनि अनुहार अलिकति पनि बिग्रेन भन्ने बित्तिकै मनमा सोचाइ भइगयो, यो जले तले सक्दैन। धेरै जसोमा एउटै गालीले अनुहार बिग्रिन्छ। अहिले त यहाँलाई मनमा अलिकति पनि गएर धक्का लागेन भनेर आश्चर्य भएर, मैले यसरी गाली दिँदा पनि तपाईँले कुनै जवाब पनि दिनु भएन मलाई, म रित्तै भए। अरे मैले भने 108 दिए तर मलाई वापिस केही पनि मिलेन, एउटा जवाब पनि दिनु भएन, अनि तपाईँको अनुहार अलिकति पनि बिग्रेन, तपाईँको अनुहारमा हेर्दाखेरि मनमा पनि अलिकति पनि धक्का लागेन, कसरी सहन गर्नुभयो यसको विषय मलाई भन्नुहोस्। त्यतिखेर भगवानले तिमीले जति गाली दियौ मेरो लागि
काम लाग्ने एउटै पनि थिएन र मैले लिन अनि मैले नलिएको हुँदाखेरि तिमीलाई फेरि वापिस दिन पर्ने छैन तिमीले दिएकै तिमीलाई मिलिरहेकै छ अब दिएको नलिएपछि दिनेलाई नै मिल्यो कि मिलेन मैले वापिस दिन परेन तिमीले जति दियौ गाली तर मेरो लागि काम लाग्ने एउटै पनि थिएन कुनै कल्याण हुने नभएको हुनाले त्यसलाई मैले लिन हेर्नुहोस् है तपाईँ हामीले हो भने काम लाग्ने त होइन तापनि खप्न सकिन्छ सकिँदैन भगवान जति नै गाली गरे तापनि भगवानलाई अलिकति पनि छुन्न त्यसले भगवान रिसाएर सराप्ने इत्यादि हुन्छ त हुँदैन र अरहम भनेको सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको क्लेश निभेपछि फेरि अब त्यो क्लेश उत्पत्ति हुँदैन जस्तै हिजोको देशनमा ब्रह्मलोकलाई हो यो काम क्लेशहरू उनीहरूले विक्षम भन पहानले त्याग गरेका हुन्छन् एक जन्मलाई फेरि उहाँको आयु सकेर देवलोक या मनुष्यलोक आए भन्ने बित्तिकै त्यो काम क्लेश फेरि उब्जने भएर आउँछ समुच्छेद पहान होइन भगवानको पहान चाहिँ समुच्छेद पहान समुच्छेद भनेको जरो केही पनि छैन नराखिकन सम्पूर्ण निखार्नु भयो कुनै काम गुणमा पनि जति नै काम गुण भए पनि तानिने हुँदैन सम्पूर्ण काम गुण पनि त्यागिसक्नु भएको लोभ दोष मोह सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको हुनाले उहाँलाई अरहम भनिन्छ अनि सम्पूर्ण क्लेश निभाउनलाई त अरहन्तहरूले पनि निभाउनुहुन्छ सारिपुत्र मद्गल्याण महाकाश्यप आनन्द अनुरुद्र उपाली उपासिकाहरूमा पनि गौतमी खेमा धम्मदिन्न सम्पूर्ण क्लेश निभाएकाहरू भगवानको पालामा अरहन्तहरू धेरै थिए तर फरक के भयो भन्दा भगवानलाई चाहिँ सम्मा सम्बुद्धस्स भनिन्छ स्वयम्भु ज्ञानले आफै नै क्लेश निभाउनु भएको कसैले बाटो देखाएको होइन भगवानलाई यसरी क्लेश निभाउनु पर्छ उहाँ बाटो देखाउने कोही पनि थिएनन् बाटो देखाउने कोही पनि थिएन आफ्नै ज्ञानले आफैले नै भेटेर सही मार्गलाई आचरण गरेर क्लेश निभाउनु भएको चार आर्य सत्य धर्मलाई राम्रो गरी बुझेर प्राणीहरूलाई बुझाउन सक्ने हुनुभएको हुनाले उहाँलाई सम्मा सम्बुद्ध छ भनिन्छ र यस प्रकारले तपाईँ हामीले भगवानलाई प्रार्थना गर्दाखेरि पनि नमो नमो भनेको शिर झुकाएकोलाई भनेको बुझ्नुभयो नि नमो नमतिति नाम नमतिति नाम नमति झुक्ने स्वभाव भइएको हुनाले आरमणतिर ढल्किने स्वभाव भइएको हुनाले नाम नाम भनिन्छ नाम भन्ने पनि त्यही धातुबाट आएको नाम भनेको यो जुन चित्त छ आयौं आरमणपट्टि लम्किने ढल्किने त्यतापट्टि फर्किने स्वभाव भएको आरमणतिर झुक्ने स्वभाव अहिले चाहिँ हामीले नमो भन्दाखेरि आफ्नो शिरलाई झुकाएको ठाठाडे नमो तस्व भगवतो गरिन्छ कि अलिकति झुकाइन्छ अनि त्यति मात्रै नभएर निधारले भुइँ छुनी गरी पनि वन्दना गर्नु पर्यो यता बौद्धहरूको परम्परामा वन्दना गर्नमा पञ्चाङ्ग प्रणाम भनिन्छ पञ्चाङ्ग प्रणाम र कतिपयमा साष्टाङ्ग दण्डवत पनि भन्ने चलन छ कि छैन कसो अरे साष्टाङ्ग भनेको बुझ्नुहुन्छ नि साष्ट भनेको छ अङ्ग भनेको अङ्ग छ अङ्गले भुइँ छोएर दण्डवत अरे अनि दण्ड भनेको लौरो लौरो यतिकै राख्दैन भने तेर्सिन्छ कि तेर्सिन्न
लौरो तेरसे जय अरे दंडवत लौरो तेरसे जय सतरंग सुतेर सिरीले पनि घोडीले पनि हातले पनि हातका यी कुइनाले पनि अङ्ग सम्पूर्ण अङ्गले भुइँलाई छोएर वन्दना गरिएको यसलाई चाहिँ साष्टाङ्ग दण्डवत भनिन्छ। र अब सम्पूर्ण सुतेर वन्दना गर्दाखेरि भरे सम्पूर्ण सुतेर भगवान भन्दै वन्दना गर्दा गर्दै निदाउन पनि सक्छन् नि बाहिरको दृष्टिमा पनि अलिकति असभ्यता देखिन सक्छ भनेर अहिले बौद्ध परम्परा थेरवादी बौद्ध परम्परामा पञ्चाङ्ग प्रणाम र महायानीमा चाहिँ साष्टाङ्ग नै छ सुतेरै हो उड्दै सुत्दै उड्दै सुत्दै उहाँहरूले अब कति लाख पुर्याउनु छ त्यो त्यही अनुसारले गन्दै गर्नुहुन्छ। तपाईँहरू बुद्धगयातिर जानुभयो भने देख्नुहुन्छ यहाँ हातमा पनि यसो सुल्काउन सजिलो हुने बनाएका छन् यता चिल्लो त कति सुत्दै अनि उड्दै सुत्दै थेरवादी परम्परामा चाहिँ पञ्चाङ्ग प्रणाम भनिन्छ। पञ्च अङ्ग भन्नाले यिनी कुइना दुईटा अङ्ग भए हत्केला दुईटा अङ्ग शिर एउटो यतिले भुइँ छोए हुन्छ ढोक्दाखेरि कुइनालाई पनि राखिदिनु भुइँ छुने गरी हातलाई पनि यसरी अनि हातको बिचमा खाली जग्गा अलिकति राखेर त्यहाँ बिचमा शिर अनि शिर उठाउँदाखेरि हातलाई फेरि यसरी यहीदेखिबाट यसरी जोडेर फक्रेको फुल जस्तो बनाएर यसरी बुझ्नुभयो नि यसरी बनाए पनि हुन त केही पनि हुँदैन तापनि फक्रेको फुल जस्तो अझ शोभायमानको लागि यसरी अनि जो ल्यायो मेरो काय वचन मनबाट कुनै अपराध भएमा तपाईँ हामीले ओकास वन्दना पनि काय कर्म वचन कर्म मनोकर्म भनिन्छ नि काय वचन मनबाट कुनै अपराध भएमा क्षमा चाहन्छु भनेर आफ्नो अभिमानलाई झारेर अभिमानलाई हटाएर अभिमान हटाएपछि झुक्न सकियो नि त अभिमान छ भने झुक्छ त अभिमान हटाएर अनि सिधै तल जाँदाखेरि ठक्क हात यसरी राखिन्छ अलिकति जग्गा खाली राखिदियो अनि शिर बिचमा कुइनाले पनि छोएर अनि यसरी वन्दना गरौँ अनि ठक्क शिर उठाएपछि हातलाई फेरि यहीँबाट यसरी जोडेर ल्यायो यो चाहिँ पञ्चाङ्ग प्रणाम। र तपाईँहरूले कस्तो प्रणाम गरिराख्नु भएको छ अहिले पञ्चाङ्ग प्रणाम गर्नुभएको छ होइन पञ्च अङ्ग पूर्ण भएको छ भएकाले पनि राम्रो हो नभएकाले पनि पञ्चाङ्ग प्रणाम हुनको लागि फेरि वन्दना गर्दा त्यसरी गर्नुहोला। र उच्चारण गर्दाखेरि नमो भगवान्लाई शिर झुकाइयो तस्स भगवत तस्स यस प्रकारका गुणले परिपूर्ण हुनुभएको कस्ता गुण भन्दा अरहम गुणले परिपूर्ण हुनुभएको भगवत गुणले परिपूर्ण हुनुभएको बुद्धत्व गुणले परिपूर्ण हुनुभएको बुद्ध संसारमा जान्न पर्ने बुझ्न पर्ने जति एउटा केही बाँकी नराखिकन सम्पूर्ण बुझ्नु भएको हुनाले उहाँलाई बुद्ध भनिन्छ। हो यस प्रकारले सम्पूर्ण बुझिसक्नु भएको सम्मा सम्बोध भयो भने क्लेश अब मनमा अलिकति पनि क्लेश नभएपछि भगवानको मन लुकाउन पर्छ लुकाउन पर्दैन त्यसो हुँदा गुप्ती पाप मनमा कहिल्यै हुँदैन भगवानमा अरहन्तमा। अब तपाईँ हामी त यस्तो मान्छेका बिचमा एक प्रकारको आफू एक्लै छँदा एक प्रकारको यस्तो मान्छे आयो भने बित्तिकै यस्तो फेरि ठिक्क त हुन पर्यो हुन्छ कि हुन्न किन हाम्रो मन त लुकाउन पर्ने धेरै छ नि त हाम्रो मनमा भएका सोचाइहरू कल्पनाहरू भए जति सबै भन्न सकिन्छ सकिँदैन आफ्नै नजिकका इष्टमित्रलाई पनि भन्न सकिन्छ सकिँदैन त्यही भएर
उदाहरण दिनुभएको छ नि फोहोर भोरिएको हन्डी भनेर, हन्डी फोहोर भोरिएको हन्डी ढकनी राम्रो लगाएर बाहिरको अब त्यहाँ भित्रको हावा ननिस्किने गरेर त्यसलाई बन्द गरेर, हावा निस्केन भने त गन्ध बाहिर आउँछ त, अनि त्यसलाई बाहिर बोक्रामा चाहिँ राम्रो रङ्याएर त्यसलाई रङ लगाएर सजाएर फुल आकार बनाएर राखिदिएपछि परबाट हेर्दाखेरि त आहा कति राम्रो हुन्छ कि हुन्न, कति राम्रो पृथक जनहरूको चाहिँ त्यस्तो हुन्छ अरे। अब बोलीले त म जस्तो संसारमा अर्को छैन कि जै बनाउन जानेका हुन्छन् नि त, जान्दछु कि जान्दैनन्, अरूका नराम्रा मात्रै भनेर आफ्ना चाहिँ राम्रा मात्रै भन्ने हुन्छ, मैले यसो गरे उसो गरे, राम्रा जति सबै मैले, नराम्रा जति सबै अरूले, भन्नुभयो नि। यदि कहीँ दुःख आपत्ति पऱ्यो भने म भएदेखि मैले त्यस्तो हुन दिने थिएन, म पनि त्यही बेला नभएको नि, म भएदेखि सुन्दाखेरि त हो नि यहाँ भए त यस्तो त हुने थिएन होला, रङ्गी आएको के गरेको बाहिरबाट हन्डी चाहिँ के भएछ साँच्चै भित्र चाहिँ। अब आफ्नो मन त खोलेर बताउन सकिएन, भएको नराम्रो जति सबै लुकाइएछ नि त, राम्रो जति राम्रो देखाइएको छ, राम्रो थोरै भएर अझ कति थप थाप बनाएर देखाइन्छ, नराम्रो जति भयो वर्ग सबै के गरिन्छ कसैलाई पनि भनिन्न लुकाएर राख्यो। अब साँच्चै दिव्य चक्षु भएकाले त्यो ढकनी खोलेर हेरे भन्ने बित्तिकै त्यहाँभित्र सबै फोहोर देख्छन् कि देख्छन्। अर्हन्तहरूमा क्लेश अलिकति पनि नभएकोले गर्दा नराम्रो चिन्तन मनमा हुँदैन, नराम्रो चिन्तन नराम्रो कल्पना नराम्रो सोचाइ मनमा हुँदैन, नभएको हुनाले मन पवित्र भएकोले गर्दा जस्तो मन छ त्यस्तै बोली छ, ठिक्क पार्ने बोली छैन, बुझ्नुभयो नि, ठिक्क पार्ने बोली छैन, जस्तो मन छ त्यस्तै बोली, जस्तो बोली छ त्यस्तै काम, यथावादी तथाकारी, यथाकारी तथावादी। हामी त यथावादी तथाकारी हो त होइन, मुखले ठिक्क भित्र जान्नुभएको छ नि त उहाँहरूले, र भगवानलाई प्रार्थना गर्दाखेरि पनि त्यस प्रकारका गुणहरूलाई सम्झेर वन्दना गर्नु हो। यसरी भगवानका गुणलाई स्मरण गरेर वन्दना गरियो भने सबै हामी मूर्तिलाई कटेर भगवानमा पुगिन्छौँ, नभए भगवानमा नपुगिकन मूर्तिमै अड्किराखेका हुन्छौँ, कतिपय मूर्तिमै अड्केका छन् नि, यसो हेरे मूर्ति यी मूर्ति त कस्ता राम्रा नि, यी मूर्ति त कस्ता राम्रा नि भनेपछि अर्का के होइदे, बुझ्नुभयो नि, अनि यी त बर्मा जस्तै बनाएका रहेछन्, हेर्नुहोस् है बर्मा जस्तै बनाएका रहेछन्, यस्ता त होइन नि भगवान् त, हेर्नुहोस् है। अब जुन भगवानको गुणमा नगइकन कहाँ गएर अड्केका हुन्छन्, मूर्तिमा। मूर्ति भनेको उद्देश्य चेती भनिन्छ, चेती चार प्रकारकामा धातु चेती, धम्म चेती, परिभोग चेती, उद्देश्य चेती, यिनी चार प्रकारका चेतीमा चैत्यमा मूर्तिलाई उद्देश्य चेती भनिन्छ। कस्तो उद्देश्य भन्दाखेरि मूर्तिबाट वन्दना गरेर मूर्तिलाई कटेर भगवानका गुणमा पुग्न सक्नको लागि, भगवानका गुणलाई आफूले त्यहाँबाट मनन गर्न सक्नको लागि, मूर्तिलाई आफूले उद्देश्य राखेर त्यहाँबाट आफू भगवानका गुणसम्म गएर मनन गरेर साँच्चैका भगवानका गुणलाई वन्दना गर्न सक्यो भने बल्ल सम्मा सम्बुद्धलाई वन्दना हुन्छ नि त, नभए त सबै हामी मूर्तिमै अड्किन पुगिन्छ। र वन्दना गर्दाखेरि पनि शुद्ध हिसाबले पाली हो भने पाली शुद्ध, नमो तस्स भगवतो अरहतो
सम्मा सम्बुद्धस्स शुद्ध हिसाबले अरहतो नभनेको आराहतो आराहतो पनि नभन्नु होला कोही कोहीको आराहतो आरा भनेको जान्नुभएको छ नि शुद्ध भएन भने अर्थ अर्कै लाग्छ पालीहरू किन भन्दा आफूले त्यसको अर्थ बुझेको छैन आफूले कता कतै सुने जस्तोले भन्न पुगिन्छ तर आफ्नो अशुद्ध हो भने अर्थ अर्कै भइदिन्छ र भगवानका गुण भन्दा भन्दै समय अलिकति लामो भइसकेछ आज छैटौं दिनको बेलुकाको देशमा आरम्भ हुन गइरहेको छ सबै स्वच्छन्द रियापथ लिएर सुन्न सक्नुहुन्छ योगीहरू देशाना आरम्भ भयो भयो कि भएन कसैले भयो कसैले भएन र आज हिजो अस्तिदेखिबाट गर्दै आइएको कर्म सकृता ज्ञान यो योगीहरूलाई यति बसी कर्म सकृता ज्ञान कर्म नै आफ्नो भन्ने प्रष्ट भयो कि भएन अब के ज्ञानको बारेमा भन्छु भने थे नाम रूप परिषद ज्ञान कतयो परिग्रह ज्ञान यी दुईटालाई सँगै भन्नुपर्छ नाम रूपलाई छुट्याएर जानेको ज्ञान र नाम रूपको कारण कार्य सहित कारण कार्यलाई एकै गरी जानेको ज्ञान हो यिनै दुईटा ज्ञान यिनी ज्ञान छैन भने तपाईँ हामीमा सत्काय दृष्टि पनि हुन्छ सत्सत दृष्टि पनि हुन्छ उच्छेद दृष्टि पनि हुन्छ मिथ्या दृष्टि तीन प्रकारका हुन्छन् कति प्रकारका दृष्टि भइदियो भन्ने बित्तिकै विचिकित्सा त ऊ सँगसँगै भएको हुन्छ दृष्टि र विचिकित्सा अनि यो दृष्टि र विचिकित्सा भएको व्यक्तिमा 62 मिथ्या दृष्टि यिनी सत्काय दृष्टि सत्स दृष्टि उच्छेद दृष्टि भएको व्यक्तिमा 62 मिथ्या दृष्टि सँगसँगै पछि लागेर आएका हुन्छन् त्यसकारणले तपाईँ हामीले प्रथम हो यो मिथ्या दृष्टिलाई हटाएर सम्मादिट्ठीमा पुग्न परेको छ सम्मादिट्ठी के हो मूल बाटो भनेको नै सम्मादिट्ठी हो मैले हिजो पनि उपमा दिएको थिएँ कतै जानु छ भने त्यसको मूल बाटो पुग्न पर्यो कि परेन मूल बाटो पुगेर अनि बल्ल आफू चाहेको ठाउँमा जाने हो सम्मादिट्ठीमा आइयो भने मूल बाटोमा आइयो सम्मादिट्ठीमा नआउन्जेलसम्म मूल बाटोमा आइएको छैन निर्वाण जाने मूल बाटोमा आइयो भने पार बाटो हराइन्न जान सकिन्छ बाटो हराइन्न तापनि हराइन्न भन्दा पनि अब नगइकन बाटोमा त पुग्यो त्यही बाटोमा खेलेर टाइम बिताउने व्यक्ति त अल्मलिहाल्छ नि पुग्न सक्छ नि त र अहिले सम्मादृष्टि हुनको लागि पहिला मिथ्या दृष्टि हटाउनु पर्यो मिथ्या दृष्टि पनि कहाँ हुन्छ त भन्दाखेरि यो सत्काय दृष्टि सत्स दृष्टि उच्छेद दृष्टि यही खण्डमा हुन्छ सत्काय दृष्टि सही भएकालाई गल्ती लिएको सत्काय दृष्टि सत्सत दृष्टि अनित्य भइएको खण्डलाई नित्य भनेर लिएको सत्सत दृष्टि उच्छेद दृष्टि बिग्रेर बिग्रेपछि भ्याइयो मरेपछि फेरि अब केही छैन सकियो मरेपछि सकियो भनेर लिएको उच्छेद दृष्टि होइन तीन प्रकारका दृष्टि कहिले काहीँ अब धेरै प्रकारको मनमा पिर परो चोट लाग चोट परो भनेदेखि अन्तिम कि जर खाइदिन्छु कि झुन्नेर मर्छु भन्ने यहाँ पुर्याउँछ कि पुर्याउँदैन झुन्नेर मर्छु जर खान्छु मगोमा सालमा एकजना दुईजना त छटाखुटु सुनिन्छ र अन्तिम झुन्नेर मर्छु जर खाएर मर्छु भन्ने कहाँबाट आयो त भनेर यो उच्छेद दृष्टिबाट आयो
कहाँबाट आयो? किन मरे पार जाइयो, मरे पार आनन्दै। के विषयले ठुलो चोक गरेको थियो? मरे पार त्यो विषय सबै समाधान हुन्छ भन्ने उसको मनमा भयो नि त। मर्न पा बरु दुःखै, मर्न पा के हो, मृत्यु पश्चातको भोग्न पर्ने तेरो सोचाइ छ त, उच्छेद लिएको, मरे पार झाइयो भन्ने त्यस्तो प्रकार लिएको। मरे पार झाइयो कि कर्म अनुसारको फल भोग्न पर्छ? कसले भोग्न पर्छ? त्यो सस्त दृष्टि भयो, त्यो के भयो, त्यो के दृष्टि भयो? यदि मरे पार झाइयो भने पार के भयो? अब अप्ठ्यारो भयो योग्यहरू, भ्याइयो भन्न पनि भएन, आफैले भोग्न पर्छ भने पनि, आफैले भोग्न पर्छ भन्दा पनि के दृष्टि अरे, अहिले पनि आफू, मरेपछि पनि आफू, भन्नुहोस् त आफू भने त नित्य भागी भएन पनि आफू, मृत्यु पश्चात पनि, अर्को जन्म पनि, अझै अर्को जन्म पनि आफू भन्ने त नित्य भागी भएन हो, त्यसलाई सत्व दृष्टि। अहिले आफू मरेर भ्याइयो भने पार उच्छेद दृष्टि, मरेर भ्याइयो भने पार उच्छेद दृष्टि, बुझ्नुभयो नि? अनि जुन खण्डलाई नजानिकन यसैलाई आफू बनाइराखेको, म मेरो भनेर लिएको सत्काय दृष्टि, के दृष्टि, यिनी मिथ्या दृष्टि चाहिँ अपायलाई जाने मूल जरा हुन्। अपाय जान परेको भनेको नै यो मिथ्या दृष्टिको कारणले हो। मिथ्या दृष्टिको सम्बन्धबाट भइएका अकुशलले चार अपाय लैजाने हुन्। चार अपायको ढोका बन्द गर्नु छ भने मिथ्या दृष्टि हटाइदिनु। मिथ्या दृष्टि हट्यो भने बित्तिकै चार अपायको ढोका बन्द भयो, आफ्नो लागि अब चार अपाय छैन। चार अपायको बाटो खोल्नेले केले हो, मिथ्या दृष्टि। मिथ्या दृष्टि हटु भन्ने बित्तिकै सम्मादृष्टि आयो, सम्मादृष्टि हुने बित्तिकै निर्वाणको बाटोमा आइसक्यो भने उसको लागि चार अपायको ढोका त बन्द भयो, बुझ्नुभयो नि? र अब अगाडि गर्ने देशना चाहिँ मिथ्या दृष्टि, मिथ्या दृष्टिलाई हटाउने बारेमा, सम्मादृष्टि, सम्मादृष्टिबाट कसरी कदम चाल्ने, त्यो बारेबाट देशना हुँदै जान्छ। अब रहेका कति दिन हुन्? चार दिन। योगीहरू राम्रो कानले सुन्दै, त्यसलाई मनमा ल्याएर फेरि त्यसलाई फिर्दै मनन गर्दै, भित्रबाट छर्लङ्ग भएपछि बल्ल अ भन्ने होस्, कानको भरको बुझाइले हुँदैन, बुझ्नुभयो नि? कानको भरको बुझाइले हुँदैन। कानको भरको हो भने श्रोतमय ज्ञान मात्रै हो त्यो श्रोतमयलाई चिन्तनमयले फेरि बुझेको हुनुपर्छ। भित्र मनले केलाएर एक गरी खण्डलाई छानबिछान गरेर विचार गरेर अ यसलाई पो हो भन्ने कुरा भित्रबाट भएर आओस्, त्यो चिन्तनमय। अनि त्यो खण्डलाई बारम्बार अध्ययन गर्दै हेर्दै जान्दै गएको थियो, भावनामय हो, बुझ्नुभयो नि? श्रोतमयबाट चिन्तनमय, चिन्तनमयबाट कहाँ पुग्नु पर्यो, भावनामय। र अहिले अब सत्काय दृष्टि, सस्त दृष्टि, उच्च दृष्टि हो, यिनै दृष्टि यही खण्डबाटै भएर आएका हुन्। हो यो सही भएको खण्डलाई सही रूपमा नजान्दाखेरि भएर आएका हुन्। यिनी तिनवटा दृष्टिमा पनि अझ प्रमुख हेर्ने भने यो सत्काय दृष्टि हो। प्रमुख चाहिँ के हो, सत्काय दृष्टि। सत्काय दृष्टि प्रमुख न, सत्काय दृष्टि प्रमुख भयो भने द्वादशी दृष्टि अरे उपजति 62 मिथ्या दृष्टिहरू सबै भएर आउँछन्। सत्काय दृष्टिको ज्वरो मास्न सकियो भन्ने बित्तिकै सबै दृष्टि निभेर जान्छन्। अहिले सत्काय दृष्टिको कारणले गर्दाखेरि अरू अरू दृष्टिहरू फैलेर आएका हुन्। अब यसमा गुनै छन्,
एकेन कर्मवादी दिठी एकेन ईश्वर निम्मानव दिठी। कोई अब कर्मवादी पनि ईश्वरवादी पनि दुई प्रकारकै लिने व्यक्तिहरू पनि छन्। सबै प्राणी आफ्नो आफ्नो कर्मको फल भोग्ने त हो पनि भन्छन् एउटा शब्द, अनि अर्को शब्द सबै ईश्वरकै लीला त हो, उहाँकै इच्छा, ईश्वरकै के हो इच्छा। अझ पहिला पहिला कसै कसैले भन्थे त चिता म पुर्याउँछु, कले अरे पहिला पहिला त्यो पनि थियो नि, त चिता म पुर्याउँछु, अरे कति सजिलो, एकैले मुक्ति हुने चिताइदिनु अनि पुर्याइदिन्छन् छन् कि छैनन् अझै पनि। र सबै ईश्वरकै इच्छा हो, उहाँको इच्छा बेगर केही पनि हुँदैन भन् पनि भन्दैछन्, कर्मको फल त हो पनि भन्दैछन्। यिनी दुइटै लिने व्यक्ति पनि छन् बुझ्नुभयो नि, दुइटै पनि लिन्छन्, कर्म पनि लिन्छन् ईश्वर पनि लिन्छन्। कर्मले हो भन्नेमा पनि मान्यता दिन्छन्, ईश्वरले हो भन्नेमा पनि मान्यता दिन्छन्। यो संसार सृष्टि ईश्वरकै त हो पनि भन्छन्। सबैले आफ्नो कर्मको फल भोग्ने त हो पनि भन्छन्। हो यिनलाई एकै त ईश्वर निम्मान दिठी भन्छ, के दिठी अरे एकै त ईश्वर निम्मान दिठी भनेर। र अहिले यिनी मिथ्या दृष्टि हटाउन पर्दाखेरि विशेष तपाईँ हामीले अब यो सत्कारलाई पहिला जान्न परौँ, सत्काय दृष्टि पहिला हटाउन पर्यो नि त, किन यो प्रमुख हो नि, सत्काय दृष्टि अरू हो कि प्रमुख हो, प्रमुख हो सत्काय दृष्टि, प्रमुख भएको हुँदाखेरि पहिला तपाईँ हामीले सत्कायलाई हटाउनु, सत्काय दृष्टिलाई हटाउनु पर्यो। सत्काय दृष्टिलाई हटाउनको लागि पहिला सत्काय भन्नेलाई जान्न पर्यो। सत्काय भनेको परमार्थ रूपमा सही भएकोलाई सत्काय भनिन्छ, अर्थमा त्यो बुझ्नु ल, सही भएको परमार्थ रूपमै सही भएकोलाई सत्काय भनिन्छ, सही भएकोलाई के भनिन्छ सत्काय, त्यो चाहिँ परमार्थ रूपमा सही भएको, र लोकले सही मान्नाले सही भएको पनि छ तर परमार्थ सही त होइन, लोकले मान्नाले सही, लोकले सही मान्नाले सही भनेको पनि हुन्छ। अब यो के हो अरे कटौरो, यसलाई लोकले कटौरो भन्यो कि भनिएन, यसलाई कटौरो भन्यो भने गल्ती खान्छ, यदि यसलाई बाल्टी भन्यो भने यो बाल्टी हो त, हो यो बाल्टी भन्ने बित्तिकै कहाँ त्यस्तो हुन्छ बाल्टी, त्यो कटौरो हो। यो कटौरो भन्ने बित्तिकै लोकले कटौरो मान्यता दिइरहेको छ, भन्दा यो बाल्टी सही हो कि कटौरो सही हो, यसैलाई छिचेर च्याप्टो बनाइदिने बित्तिकै के भइदियो, यसभित्र कुनै चिज थपेको त छैन, आकार मात्रै बदली गर्दा त के भइदियो, त्यसो भए कटौरो थाल भन्ने कुरा यो हो कि आकार हो, यो चाहिँ कटौरो हो त, कटौरो थाल भन्ने अरू हो कि आकार हो, यसमा त पृथ्वी आप तेज वायु अलि मसिनो गरी हेर्ने भने वर्ण गन्ध रस ओज अष्टकलाप मात्रै छन्, कति कलाप छन् अष्टकलाप, यसमा सहीमा त्यो अष्टकलाप, कटौरो भन्ने पनि यसलाई च्याप्टो बनाइदिने बित्तिकै थाल भन्न परो, तर च्याप्टो बनाउँदा पनि अष्टकलाप नै छ, अहिले यो आकार बनाउँदा पनि अष्टकलाप नै छ, अनि त्यो पृथ्वी आप तेज वायु यो मन हो कि रूप हो भन्ने भने रूप, यो के हो रूप, त्यसो यो रूप भन्ने भने सही हो कि होइन, यो परमार्थ सही हो, यो के सही हो, कटौरो भन्ने चाहिँ परमार्थ सही होइन, लोकको लागि मात्रै सही हो, परमार्थमा सही लोकको लागि चाहिँ
सत्काय भनेको परमार्थ अनुसारले सही भएकालाई सत्काय भनिन्छ। प्रथममा त्यो बुझ्नु होला है, सत्काय भनेको परमार्थ सही भएकोलाई त्यसलाई के भनिन्छ? सबै हामीले जो धर्म भनिन्छ, धर्म भनिने शरीर हो है, प्रथममा यो पनि बुझ्नु होला, धर्म भनेको नै के हो? शरीर हो। लोकमा हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, जति नै धर्मका नाम उच्चारण गरे पनि त्यो एउटा सम्प्रदायको नाम मात्र हो, त्यो एउटा के को नाम हो? सम्प्रदायको नाम मात्रै हो। हिन्दू भन्ने सम्प्रदाय, बुद्ध भन्ने सम्प्रदाय, क्रिस्चियन भन्ने सम्प्रदाय एउटा सम्प्रदायको नाम, असली धर्ममा सम्प्रदाय छैन। धर्म के हो त? यो शरीर हो भन्नु हो नि। धर्म जान्नु छ भने शरीरलाई जान्नु, धर्म खोज्नु छ भने शरीरमै खोज्नु, शरीरमै खोज्नु, शरीरलाई नै जान्नु, यसैबाट आचरण गर्नु। बाहिर धर्म छैन, सम्प्रदायको झण्डामा धर्म छैन, बुझ्नु भयो नि। प्रथममा त्यो जान्नु होला। अनि तपाईँ हामीले अहिले यहाँ मैले यो नाम रूप परिचय ज्ञान पत्र परिग्रह ज्ञानलाई सबै यो शरीर केलाएरै बताउँदै जान्छु नि, किन भन्दा धर्म नै यो शरीर हो, यसलाई जाने ज्ञान हुन्छ, नजान्दा मिथ्या दृष्टि हुन्छ, नजान्दाखेरि मिथ्या दृष्टि। कसको शरीर? मेरो? को हो म? है अनि बस्दाखेरि के भयो? खुट्टा दुख्यो। कसलाई? मलाई। कसले भोग्यो? मैले। कसले थाहा पायो? मैले। हेर्नुहोस् है, सम्पूर्णलाई म बनाइराखेको छ दृष्टि, त्यो अरू के? सत्काय दृष्टि हो, सत्काय दृष्टि हो। जो खण्डलाई खण्ड परमार्थलाई परमार्थले नजान्दाखेरि सबैमा म, मेरो, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष, यस प्रकारले लिन्छ। हो त्यो सही सत्काय खण्डमा गल्ती लिएको हुनाले त्यसलाई सत्काय दृष्टि भनिन्छ। के दृष्टि भनिन्छ? सत्काय दृष्टि। अब जस्तै यथापटि त कक्ष्यादिम अगारन्ती पहुच्छति एवं पटिच अठ्यादिम शरीरन्ती पहुच्छति, यथा जस्तै कक्ष्यादिम काठ लकडी इत्यादि टिन सिमेन्ट इटा सम्पूर्ण समूह जुटाएर आकार बनाइएकालाई अघारन्ती यो घर हो भनेर पहुच्छति भन्ने चलन छ। अहिले यो बिहार, यो के हो? बिहार हो। अहिले बसेको ठाउँमा यस्तो छुनु जस्तो त्यो बिहार हो? बसेको ठाउँमा छुन्यो भने के भेटिन्छ? काठ तखती भेटिन्छ कि भेटिन्न? भित्तालाई यस्तो छुन्यो भने के भेटिन्छ? हेलमेट भेटिन्छ नि। एकै गरी छुँदै एकै गरी यो बिहार हो भनेर एकै गरी केलाएर हेर्ने भने बिहार छ, तर यो आकार भएर यहाँ भिक्षु बस्ने ध्यान शिविर राख्ने भएको हुनाले यसलाई बिहार भन्ने। वास्तवमा बिहार भन्नेमा के छन् भन्दा काठ छ, इटा छन्, काँटी छन्, टिन छन्, अनि यिनी सबै जुटाएर यो आकार बनाएको छ, भगवानको मूर्ति राख त्यसलाई बिहार भनिएको छ। यदि यतिको बनाएर मान्छे बस्ने हो भने घर भनिन्छ, के भनिन्छ? सामान राख्ने बनाइयो भने नेपालले भन्नुहोस् न, अब त्यो त प्रज्ञप्ति त बदली हुँदै जान्छ नि त। गाई बान्ने बित्तिकै बाख्रा बाने खोर, प्रज्ञप्ति त बदली हुँदै जान्छ कि जान्नु? जुन परमार्थ हो त्यो बदलिनु। अहिले यो शरीरलाई पनि जन्मेदै एउटा नाम दिए, आमा बाउले माया लाएर अर्को नामले बोलाए, स्कुल पुग्दाखेरि अर्को नाम भइदियो, हेर्नुहोस् है, अनि कतै काम व्यापार गर्दाखेरि आफ्नो कामले फेरि साथीहरूले अर्कै नाम दिए, जतिवटा नाम दिए पनि त भयो, हुन्छ कि हुन्न? प्रज्ञप्ति
प्रज्ञप्ति जति पनि बदली हुन्छ, परमार्थ जो हो ऊ चाहिँ परिवर्तन बदली हुने छैन, उसको नियममा ऊ अटल छ। हो त्यो परमार्थ खण्डलाई सत्काय भनिन्छ। परमार्थ खण्डलाई के भनिन्छ? जस्तै काठहरू जुटाएर घर भने चाहिँ हड्डी नसा मासु इत्यादि जुटाएर यो आकार बनेकालाई मान्छे भन्यो। के भन्यो? मान्छे भन्यो। अब यसो छोएर यो छाला मान्छे हो भन्यो भने त अब सबैले होइन नै भनिन्छ नि। हड्डी मान्छे हो भन्ने भने पनि होइन, हड्डी मान्छे भन्दा पनि होइन नै भनिन्छ नि, भनिन्छ कि भनेन? मासु मान्छे हो त भन्यो भने पनि होइन, आँखो चाहिँ मान्छे हो त भन्यो भने, कान मान्छे हो त भन्दा त्यो पनि होइन, नाक चाहिँ मान्छे हो त, जिब्रो चाहिँ मान्छे हो त, एक एक गरी मुटु कलेजा केलाउँदै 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 झाम मान्छे भेटिन्छ। जुन प्रज्ञप्ति हो त्यसलाई राम्रो गहिराएर ज्ञानले खोजी गर्दै जाने भने हराउँदै जान्छ प्रज्ञप्ति। खोजी गर्दै जाने भने प्रज्ञप्ति हराउँदै जान्छ। प्रज्ञप्ति हराउँदै गयो भने परमार्थ देखिँदै आउँछ। अहिले प्रज्ञप्तिले परमार्थलाई छेक्दिरहेको छ, प्रज्ञप्तिले परमार्थलाई छेक्दिरहेको छ। तपाईँ हामी माताको गर्भवासमा जस्तै प्रसिद्ध समुपा चक्रमा हेर्ने भने यहाँ शङ्खा र पचया होइन, भनेपछि यो अतीतमा एकपालि मर्न पर्यो कि परेन? मृत्यु हुने बित्तिकै यहाँ पचया उइन्याएर प्रतिसन्धि विज्ञान माताको गर्भवासमा पहिलो उत्पत्ति भइएको विज्ञान चित्तलाई प्रतिसन्धि विज्ञान भनिन्छ। माताको गर्भमा पहिलो उत्पत्ति हुँदाखेरि जस्तै पूर्व जन्ममा मर्ने बेलामा एउटा एउटा निमित्त देखेको हुन्छ पृथक जनको मराईमा, भगवान अरहन्तहरू परिनिर्वाणमा चाहिँ त्यो निमित्त आउँदैन। फेरि जन्म लिने प्राणीमा पृथक जन्ममा फेरि जन्म लिनेमा निमित्त आउँछ, कर्म या कर्म निमित्त या गति निमित्त एउटो एउटो निमित्त आउँछ। जस्तै यहाँबाट व्यापारी व्यक्ति पसलवाला व्यक्ति केही सामान सकेर मान्डेले गएर सामान किन्न पर्यो भनेर गाडीमा चढेर गए भनेदेखि अनि सामान के किन्ने कति पैसा लिएर जाने भन्दाखेरि अनि किन्ने ठाउँहरू झेछोमा किन्ने हो भने अब झेछो त्यो बजार सबै दोकानहरू देखिन्छ कि देखिन्न? नपुग्दै देखिन्छ। हो त निमित्त त्यो के हो? देखिन्छ अनि बल्ल पुगिन्छ। अनि जब मानले भित्र घुस्यो भने पनि अब जेछो यहाँबाट यताको बाटो यस्तो छ भने त्यो जेछोमा कुन पसल के झलझल चाहिँ देखिन्छ कि देखिन्न? नपुग्दै देखिन्छ। त्यस्तै मर्ने बेलामा पनि नमर्दै निमित देखिन्छ, नमर्दै निमित देखिन्छ। अनि त्यो अन्तिमको चित्त त्यो देखिएको निमितमा तानिएर भएको हुन्छ। कुनै चित्त पनि आरमण बेगर उत्पत्ति हुन्न। चित्त उत्पत्ति हुनको लागि आरमण चाहिन्छ, आयु चाहिन्छ। कुनै आरमण नभइकन चित्त उत्पत्ति हुन्न। जस्तै मर्ने बेलामा अब धुकधुकी मात्रै छ भनेको बेलामा अब कानमा चित्त उत्पत्ति हुन छोडो, सुन्न छोडो, आँखामा चित्त उत्पत्ति हुन छोडो, देख्न छोडो, नाकमा उत्पत्ति हुन छोडो, गन्ध थाहा पाउन छोडो, जिब्रोमा पनि उत्पत्ति हुन छोडो, जीव पश्चात पनि मर्यो, कायो पश्चात पनि मर्यो भने चिमर्दा यताउता के गर्दा दुख्दैन? अब हृदय वस्तु अन्तिममा रह, अनि हृदय वस्तु र जुन निमित्त जो छ त्यो निमित्तको आरमणमा चित्त उत्पत्ति भइरहेछ। जस्तै आँखामा देख्नको लागि रूप आरमण नभइकन देखिन्छ त, कानमा सुन्नको लागि शब्द आरमण नभई सुनिन्न, त्यस्तै मनमा चित्त उत्पत्ति हुनलाई सोचाइ वस्तु आरमण नभइकन उत्पत्ति हुँदैन मनमा पनि। अनि त्यो अन्तिममा चाहिँ त्यो निमित्तको आरमणमा उत्पत्ति भएको हुन्छ। निमित्तको आरमणले उत्पत्ति भएको हुँदाखेरि त्यो चित्तले त्यही निमित्तलाई देखिरहेको हुन्छ, त्यो निमित्तलाई झल्झल्दै देखेको हुन्छ। हुन त त्यो निमित्त यहाँ उत्पत्ति भएको हो नि त,
जस्तै अहिले त्यहाँबाट सबैले धर्म सुन्दाखेरि आँखा खोल्नु भएको छ कि छैन? आँखा खोल्नु भएको छ भने कसलाई देख्नु भएको छ? अहिले योगीहरूले कसलाई देख्नु भएको छ? कहाँ देख्नु भएको छ लु भन्नुहोस् त? आँखामा कहाँ देख्नु भएको छ? देख्ने मन कहाँ उत्पत्ति भएको? आँखामा उत्पत्ति भएको मन हो आफूलाई चाहिँ पलङ्कमा देखे जस्तो लागेछ लागेछ कि छैन? पलङ्कमा देखे जस्तो लागेछ। उत्पत्ति भएको त आँखामा, उत्पत्ति भएको त कहाँ हो? यो पलङ्कमा आँखो आएर टाँसेको छैन। उत्पत्ति भएको त यो रूप आरम्भ ठोकेर देख्ने उत्पत्ति भएको छ। यता यो प्रज्ञप्ति आरम्भ देखा पर्दैको छ। जुन परमार्थ आरम्भ आँखामा ठोकेर देख्ने मन उत्पत्ति भएको छ, देख्ने आँखामा उत्पत्ति भएको छ तर पलङ्कमा देखे जस्तो लागेको छ। बुझ्नुभयो नि? त्यस्तै यहाँ पनि निमित जति सबै यहाँ चलिरहेको छ यही मनमा। उसले अब आफूले गरेका कुशल या अकुशल कर्महरू छन् नि त, तर झल्झल्ती अगाडि छर्लङ्गै देखे जस्तो देखिरहेको छ। अनि त्यही देखिँदा देखिँदै त्यसैमै मन तानिएको हुन्छ, त्यसैमै तानिएर त्यही देख्दै अब त्यो मन पनि बन्ने बिग्रिने भइरहेछ नि। अब उसको कर्म जो शक्ति सक्यो, उता पनि उत्पत्ति हुने तयार भयो, यता कर्म जो शक्ति सक्यो भन्ने बित्तिकै अब यहाँ उत्पत्ति हुनलाई त्यो आरम्भलाई लिन सक्ने शक्ति छैन, मर्यो। बुझ्नुभयो नि? जस्तै आँखामा यो प्रसाद रूप मर्यो भन्ने बित्तिकै अब यहाँ देख्ने शक्ति हुँदैन, रूप आरम्भ ठोक्किन सक्दैन। किन? रूप आरम्भ ठोक्किनको लागि यहाँ प्रसाद रूप चाहियो कि चाहिएन? प्रसाद रूप अनि यहाँ चक्षु जीवित रूप नै चाहिन्छ। स्वत जीवित रूप, स्वत प्रसाद रूप छ भने बल्ल शब्द ठोक्किन पाउँछ, शब्द आरम्भलाई ग्रहण गर्छ। स्वत जीवित रूप, स्वत प्रसाद रूप छैन भने शब्द आरम्भलाई ग्रहण गर्न सक्दैन। त्यस्तै यहाँ हृदय वस्तु रूप, यो पनि कर्मले दिएको रूप हो नि त, कर्मज रूप, कर्म चित्त ऋतु आहारले बनाएकामा यिनी कर्मज रूपहरू। जो कर्मज हृदय वस्तु रूपको शक्ति अनुसारले त्यो आरम्भलाई ग्रहण गरेको हुन्छ, भवाङ्ग चित्त मनायतन माटो। जब यो शक्ति अब छैन, सकियो मर्यो भनेदेखि अब त्यो आरम्भ ठोक्किन सकेन भने यहाँ मन उत्पत्ति हुन छोड्यो। मन उत्पत्ति हुन छोड्यो भने उसको कर्म अनुसारले जुन अघि मर्ने बेलामा आखिरमा देखिरहेको निमित्त छ त्यही गएर उत्पत्ति हुन्छ। बुझ्नुभयो नि? त्यही ठाउँमा उत्पत्ति हुन्छ। अब जस्तै सुगति जानीले सुगति निमित्त, दुर्गति जानीले दुर्गति निमित्त। अब नरकको आगो, नरक जानी र नरकको आगो हुर्किरहेको देखेको छ भने उत्पत्ति हुँदा जम्मै त्यो आगोमा उत्पत्ति हुन्छ। भन्नुभयो नि? अब यहाँबाट आफू पुगेको ठाउँमा, आफू पुगेको देश, यदि नेपाल पुगेको छ भने, नेपाल पुगेको छ भने यहाँबाट काठमाडौँ सोच्ने भने त्यो काठमाडौँलाई छर्लङ्गै देख्न कति बेर लाग्छ? उत्तिखेरै देखिन्छ। जति नै टाढा भए तापनि यो आरम्भले काम गरेको छ नि त, हो त्यस्तै उत्पत्ति हुने ठाउँ जति नै टाढा भए तापनि आरम्भ सम्बन्धित भएको हुँदाखेरि यता मृत्यु त्यहाँ उत्पत्ति, मृत्यु र उत्पत्ति बिचमा कतिवटा देख्नुभयो? यिनी दुईटा एकैचोटि देखेको होइन, एउटो देखेर त्यो बिग्रेर अनि अर्को देखेको, एकैचोटि दुईटा देख्न सकिन्न। तर यो मनको गति छिटो हुँदाखेरि एकैचोटि दुईटा देखे जस्तो भएको, यो देख्दा र यो देख्नको बिचमा अलिकति खाली त भयो कि भएन? तर छिटो हुँदाखेरि खाली देखिन्छ त, यो देख्न र यो देख्नको बिचमा धेरै खाली छ। अरे यता मृत्यु र प्रतिसन्धि त्यहाँभन्दा छिटो हुन्छ। बुझ्नुभयो नि? मृत्यु र प्रतिसन्धि त्यहाँभन्दा छिटो हुन्छ र प्रतिसन्धि चित्त हुने बित्तिकै त्यो उता अब यता मर्यो, उता माताको गर्भवासमा फट्टै उत्पत्ति हुने बित्तिकै
त्यो मन कुन आरमणमा छ त भन्दाखेरि यता मर्ने बेलामा जुन आरमण देख्दै थियो त्यही आरमणले त्यो मन उत्पत्ति भइरहेको हुन्छ। त्यो चाहिँ उसको एक जन्मको लागि अब त्यही आरमण हो भवाङ्ग चित्तलाई। तपाईँ हाम्रो भवाङ्ग चित्त एक लहरको बीचमा भवाङ्ग चित्त हुन्छन्, हो त्यो भवाङ्ग चित्त अतीतमा मर्ने बेलामा जुन आरमण देख्दा देख्दै मरिए थियो त्यही आरमण अहिलेको भवाङ्ग चित्तको लागि आरमण हो। निदाको बेलामा त्यही आरमणबाट हुन्छ भवाङ्ग चित्त हो नि त। भवाङ्ग चित्त चाहिँ यिनी आरमणबाट होइन, यो चाहिँ अब भवाङ्ग चित्त भनेको अहिले 55 को होइन, यो अतीत आरमणलाई लिएर हुने चित्त हो नि त। हो त्यो आरमण सम्बन्धीबाट चित्त उत्पत्ति भएको हुनाले त्यो सम्बन्धित कर्मले आएर बल्ल फल दिने हो नि त। यतिखेर नरकमा प्रेतमा पशुमा असुरमा फल दिने कर्म आउन पाउँदैन, रोकेका छन्। के भएका छन्? रोकेका छन्। अहिले गरेका पापहरू पहिला गरेका पापहरू जति सुके भए पनि ती कर्मले फल दिन पाउँदैन, अहिले उसको ठाउँ होइन नि त। बुझ्नुभयो नि? धुकेर बसेका छन् एक प्रकारले भन्ने भने, खबरदार आएछस् भने चाहिँ खुवाएर छैन। यता मृत्युबाट अपाय जाने बित्तिकै ती कर्मलाई सबैलाई मौका मिलिगयो, ती पापहरूलाई फल दिने मौका मिल्यो, रोकेको छ। किन? उसको सिमाना होइन, उसको सिमाना मैले घरिघरि भन्छु, जस्तै बर्मा देशमा एउटा ठुलो कसुर गरेर अब त्यसलाई पक्रिनै बेलामा ठक्कै थाइल्यान्डतिर गएर बस्थ्यो, अब उहाँ गएर त्यसलाई पक्रिन मिल्छ त? आफ्नो सिमाना होइन नि त, सिमाना कट्यो। तर त्यो व्यक्ति यहाँ आउने बित्तिकै त्यसलाई कानुन लाग्छ कि लाग्दैन? यहाँ आउने बित्तिकै कानुन लाग्छ। उता छाउन्जेल त त्यो कानुन रोकिरहेको छ, उसको लागि त्यो सजाय रोकिरहेको छ। एक दिन त आउलास् नि भनेर पर्खेको छ। भन्नुभयो नि? हो त्यस्तै तपाईँ हाम्रा पाप जति पनि त्यो सिमाना कटेर आउन पाउँदैनन्। अपाय दुर्गतिमा फल दिने पापहरू, अपायमा फल दिने कर्महरू अब यो सुगतिको सिमानामा आउन पाउँदैनन्। तर पर्खेर बसेका छन्। के भएछन्? अब गइयो भने त्यो सबै कर्मले मौका पारिहाल्छन्। जाने कि नजाने? नजानको लागि यो दृष्टिको ज्वरो चाहिँ मास्नुपर्छ। यो दृष्टिको ज्वरो मास्नको लागि अब यहाँ म प्रतिसन्धिलाई भन्दैछु। माताको गर्भवासमा पहिलो उत्पत्ति भएको चित्त, जस्तै आँखामा उत्पत्ति भएको चित्तलाई तपाईँ हामीले यसो हेर्दा देखिन्छ? देखिन्न। माताको गर्भवासमा कलकलाउँदो पानी, जस्तै उत्तर द्वीपका नारीहरूको कपाल अति नरम हुन्छ, अरे मसिनो नरम हुन्छ, हो त्यो नरम मसिनो कपालले तेललाई तेलमा यसो चोबेर त्यसबाट टप्प एक थोपा चुहाइदिने तेल हो, त्यति जतिमा अरे विज्ञान चित्त उत्पत्ति भएको हुन्छ त्यो हृदय वस्तु। भन्नुभयो नि? हो त्यो विज्ञान चित्त उत्पत्ति भएको क्षणिकमा यसमा रूप तीन प्रकारका रूपहरू हुन्छन्, काय दशको हुन्छ, हृदय वस्तु हुन्छ, भाव रूप हुन्छ, स्त्री पुरुष छुट्टिने भाव रूप, यिनी तीन प्रकारको। तर त्यो रूप अति मसिनो छ, तेल जस्तो अति सूक्ष्मबाट सुरु भएको। यदि त्यो बेलामा अनेक प्रकारका आटासँग लगाएर के गरेर त्यसलाई भिडियो हानेर चाहिँ हेर्ने भने देखियो भने मान्छे देखिन्छ त्यहाँ? अलिकति टप्प टिक्कको डल्लोमा उत्पत्ति भएको छ नि त, एउटा किरो जस्तो के जस्तो मात्रै छ, मान्छेको आकारमा छ, त्यतिखेर मान्छे भएको मान्छे होइन। भन्नुभयो नि? मान्छे भएको थियो, भएको छैन नि। अनि त्यहीँबाट कर्मैले अब बढ्दै आयो, पछि उसको कर्मैले गर्दाखेरि 6 इन्द्रिय अब नाम रूप, आँखा कान नाक जिब्रो शरीर मन हात खुट्टा सबैतिर यसरी बढ्दै आए, 9-10 महिनामा जन्मियो।
जन्मिने बित्तिकै हामीले मान्छे छोरो मान्छे छोरी बनायो। अनि त्यहाँबाट उमेर पुग्यो बुढेसकालमा मर्यो, के भयो मान्छे मर्यो भनिन्छ कि भनिन, ए फलना पनि मरे फल्ने मरिन्, ती फल्ना मरे भन्ने ठाउँमा गएर हेर्नुहोस् त ती मान्छेको लास छ कि छैन, हामीले मान्छे भन्ने आकार त छ कि छैन, तर हामीले ती मान्छे मरे मरे भन्यौँ कि भनेनौ, जुन मर्यो भन्नेको ठाउँमा गएर हेर्नुहोस् त यिनी आँखा कान नाक जिब्रो हात खुट्टा जान टाउको लास छ कि छैन, अनि मरेको चिज चाहिँ त्यहाँ के चाहिँ मरो, अहिले तपाईँ हामीले मान्छे भन्दै गरेको त आकारलाई भनेको हौ नि, हो कि होइन, मान्छे भनेका त यो आकारलाई भनेका हौ नि, मर्यो भन्दाखेरि पनि आकार छ कि छैन, आकार त छ। अनि कसैले गए यसो हेरे नारी छामे सकेछन् सकेछन् छैनन् भन्छन् कि भन्दैनन्, सके तर जुन आकार त छ कि छैन, जुन त्यहाँ मरेको चिज यिनी आँखाले देख्छ, यिनी आँखाले देखिने चिज त छ कि छैन, जुन यिनी आँखाले देख्न नसक्ने चिज मर्यो क्या, बुझ्नुभयो नि, के चाहिँ मर्यो त भन्दा रूप जीवित मर्यो, असाद रूप मर्यो, जीवित रूप जति मर्यो, अनि त्यहाँ मन उत्पत्ति हुन सकेन मर्यो। त्यसो भए जुन जीवित रूप असाद रूपहरू यिनी आँखाले देखिने होइन, यिनी आँखाले त यो आकार प्रज्ञप्तिलाई मात्रै देखिन्छ, परमार्थलाई देखिँदैन। जुन परमार्थ हो, जुन परमार्थ परिवर्तन हुने हो ऊ मर्यो, तर तपाईँ हामीले भन्ने मान्छे त छ कि छैन, त्यसलाई चाहिँ लगेर बल्ल जलाइन्छ, छैन मरे भनेर जलाइन्छ, तर जुन मर्ने देखेको छैन, बुझ्नुभयो नि, जुन जन्मिँदाखेरि पनि माताको गर्भवासमा पनि मान्छेको यो आकार थियो, गर्भवासमा पहिलो चित्त उत्पत्ति हुँदाखेरि पनि यो आकार, अन्तिममा पनि मर्यो भन्दाखेरि त त्यो आकार त छ, जुन आकार नभइएको मर्यो, बुझ्नुभयो नि, योगीहरूले विपश्यनाले जान्न पर्ने चाहिँ त्यो आकार नभइएकोलाई हो, केलाई जान्ने हो, आकार नभइएकोलाई। अहिले अब एक एक गरी यहाँबाट टुक्राउँदै खोज्दै हेर्ने भने मान्छे भन्ने साँच्चैमा त छैन नि, एक एक गरी खोज्ने भने मान्छे छ त, तर हाड हड्डी नसा मासु इत्यादि जोडेर यो आकार बनाइदिएकालाई मान्छे भनिन्छ। यथापटे च कठ्यादिम अगारन्ती पवुच्छति एवं पटे च अठ्यादिम शरीरन्ती पवुच्छति महाराजा ए मिलेन्द्र महाराजा, नाक्सैले भनेको कुरा हो नि त, महाराजा हे मिलेन्द्र महाराजा यथा जस्तै कठ्यादिम काठ लगडी सिलमेटिन इत्यादि जोडेर बनाएकाला अगारन्ती घर हो भनेर भनिन्छ, तथैव त्यस्तै प्रकारले नै अठ्यादिम अठी हड्डी मासु नसा इत्यादि सम्पूर्ण आकार जोडेर बनाएकालाई मान्छे फलानो फलानी भन्ने चलन मात्रै छ, वास्तवमा घर भन्ने पनि छैन मान्छे भन्ने पनि छैन। निश्चितमा के चाहिँ छ त भन्दा मन र रूप मात्रै छ, के चाहिँ छ, अहिले यो देखिने रूप यो प्रज्ञप्ति रूप हो, यो परमार्थ रूप होइन, यो देखिने रूप प्रज्ञप्ति हो, अहिले यो हात भनिन्छ नि त्यो प्रज्ञप्ति हो, वास्तवमा यो नङ हात हो त, नङ छाला एक एक गरी टुक्राउँदै जाम अब हात भेटिन्छ भेटिन्न, यो छाला भन्यो त्यसलाई यसो पिसेर धुलो बनाइदिउँ छाला छ, अन्तिममा के रहन्छ, पृथ्वी आपत्ति र वायु, पृथ्वी भारी हल्का स्वभाव, बग्ने जम्ने स्वभाव, चिसो तातो स्वभाव, घुचाड्ने अडाउने स्वभाव, परमार्थमा त्यति मात्रै छ, बुझ्नुभयो नि, तर त्यो परमार्थलाई नदेख्दा हात खुट्टा ज्यान टाउको म मेरो मैले मलाई भएर आएको हो, त्यसो हुँदा यथार्थ भइएको खण्डलाई पहिला जान्नु,
जुन परमार्थले भइएको हो ऊ सत्काय हो। त्यो सत्कायमा के छन् त भन्दाखेरि रूपखण्ड एउटो, नामखण्ड चारवटा। नामखण्ड कतिवटा छन्? नामखण्ड चारवटा, रूपखण्ड एउटो हो। यो चाहिँ सही रूपमा भएको। अहिले अब दुख्ने छ कि छैन? ध्यान बस्दाखेरि पनि एक घन्टा बस्दा दुख्छ कि दुख्दैन? दुख्छ। अब साधारण प्रज्ञप्ति दृष्टिले हेर्ने भने के दुख्यो? खुट्टा दुखे, कमर दुखो, ज्यान दुखो, टाउको दुखो, हेर्नुहोस् है प्रज्ञप्तिले। अब त्यो जुन दुखेको छ भित्र टन धड दुखेको छ, त्यो दुखेका भित्र आकार छ? दुखेकामा आकार छ? यो आकार पनि दुखेको हो? होइन। दुखेकामा आकार पनि, जुन आकार छैन, अब त्यो दुखेकालाई यहाँ दुख हो भनेर यसो आँखाले हेरौँ त, दुखेको कस्तो हुन्छ? रातो हुन्छ कि सेतो हुन्छ कि कालो हुन्छ? हेरेर हुन्छ? त्यो दुखेकालाई यसो छामी हेरौँ त, साह्रो छ कि गिलो छ कि चिसो छ कि चाप्रो छ, कस्तो छ दुखेको? छाम्दा पनि हुन्छ? हुँदैन। न समाएर हुन्छ, न आँखाले हेरेर देखिन्छ। खुट्टो भने त आँखाले हेरेर देखिने कुरा हो, बुझ्नुभयो नि? जुन दुखेको आँखाले हेर्दा देखिन्छ त्यो परमार्थ हो, बुझ्नुभयो नि? हो, त्यो परमार्थलाई नजान्दाखेरि खुट्टो दुख्यो। कसलाई दुख्यो? मलाई। कसको खुट्टो? मेरो। कसले भोग गरेको छ? मैले। हेर्नुहोस् है, सबै म, मेरो, मैले, मलाई भनेर मिथ्या दृष्टिले बाँध्यो दुखेमा। केले बाँध्यो? मिथ्या दृष्टिले बाँध्यो भने सम्मा दृष्टि आउँछ त? मिथ्या दृष्टिले कता डोराउँछ? चार अपाय। मिथ्या दृष्टिले कता डोराउँछ? चार अपाय। योगीहरू बुझ्नुभएको छ नि? र अब यसलाई चाहिँ एक एक गर्दै केलाउँदै जानुपर्छ, यो नाम र रूपलाई यथार्थ पहिला जान्नलाई। तमोले धर्म सुनेर त्यसलाई चिन्तन गरेर मनन गरेर जान्नुभयो भने बल्ल समाधिबाट हेर्न सजिलो हुन्छ। नभए त ध्यान त बस्ने कहाँ हेर्ने हेर्ने, अनि जहीँ उत्पत्ति हो छिप्चे होला, छिप्चे छिप्चे छिप्चे, आखिर मन्त्र जपे जस्तो हुन्छ। कस्तो हुन्छ? मन्त्र जपे जस्तो। त्यही भगवानलाई ब्राह्मणले कतिवटा गाली गरे? 108 गाली गरे। पछि त माफ मागेर उनी भगवानको शरण परेर अर्हन्त हुन्छन्। अनि पछि गाले, ए 108 गाली, 108 प्रकारका पाप गरे यिनले, 108 प्रकारका पाप कटाउन पर्छ भनेर 108 माला बनाएर जप्ने गरेका हुन्। बुझ्नुभयो नि? वास्तवमा पाप भन्ने पनि यही मनबाट उब्जिने हो नि त। मनबाट उब्जिने पापलाई मनले नै सफाई गर्ने हो नि। मनले नै के गर्ने हो? सफाई गर्ने हो। तर नजान्दाखेरि अनि आफ्नो रटनामा लाग्छन्, एउटाले अँ हो छ नि भन्यो भने अर्को भने पछि लाग्यो, अर्को भने पछि लाग्यो। यसपालि यहाँ पनि ल्याउनु भएको थियो उपासिकाले, पानी र तेल मिसाउँदा दुध भयो भन्दै मानलेमा, मानलेमा थियो नि, पानी र तेलमा यस्तो पानी हाल्दै फेरि सबै सेतो भयो। खानुहोस् त भन्दै जी भन्दै मलाई पनि खान दिनुहोस्, एक गिलास त मैले पनि खाथेँ। सम्पूर्ण रोग सन्च हुन्छ भन्दै पछि त डक्टरहरूले त्यसलाई चेक गर्दाखेरि रोगका किराहरू भेटाएर बन्द गर्नु पर्यो। बिहारमा मोटर बिक्री चाहिन्थ्यो अरे गाडी मोटरसाइकल राख्नलाई। मान्छेहरू अब एउटाले अँ यो त के न हो भन्यो भने पछि लाग्ने छ, लहै लहैमा पछि लाग्ने, लाग्छन् नि, लाग्छन् कि लाग्दैन? तर सही सत्य धर्म जान्यो भनेदेखि जानेको ज्ञानले विवेक गरिदिइहाल्छ, यो हुन सक्छ यो हुन सक्दैन, यो हो यो होइन, ज्ञानले आफै छुट्याइदिन्छ। त्यसो भन्दा धर्ममा चाहिँ आफ्नो ज्ञानले आफैले छर्लङ्ग छुट्याएर जान्नेसम्मको हुनपर्छ। हो यो
पंच खंड को बारे में राम्रो गरी जान्यो, यो नाम रूप को बारे में जान्यो भने धर्म को बाटो में आइयो, धर्म को बाटो में आइयो भने गल्ती हुँदैन, गल्ती में पड़िदैन, गल्ती में फसिन पुगिदैन। र हो यो नाम रूप परिषद ज्ञान पचय परिवार ज्ञानलाई म दिन प्रतिदिन भन्दै जान्छु, अनि सँगसँगै विपश्यना ज्ञानलाई पनि लिएर भन्दै जान्छु। र आज चाहिँ समय अपुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौं। र अहिले यतिखेर औषधि सेवनको समय भएकोले गर्दाखेरि आजका दिनभरि दान गर्ने दानीदाता सेवामा धनी लाउँ सेवामा धरूपा अनुरूपा मीना कुमारी दुर्गा कमला बिना निमा मिता सुमा भनेर दान गर्नुभएको छ। र दानीदातामा मैत्री राखेर रा, औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटि यो औषधिलाई भन्नुहोस्। कतिको समाउँदै हुनुहुन्छ उहाँहरू, मैले चाहिँ पानी खाजे गरेर एकछिन चुप लागेको हार लगाउनु भयो। र औषधि सेवनको लागि भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ, उपासक योगीहरू पनि एक्लोहरूमा जानुहोला, पछाडिबाट उपासिका योगीहरू पनि जान सक्नुहुन्छ।